Hello everyone, welcome to my YouTube channel. आज म golbhedako pakako achar बनाउँदै छु। त्यसलाई बनाउनको लागि मैले सानो सानो golbheda लिएकी छु। तपाईहरुले टमाटरलाई पनि लिन सक्नुहुन्छ। यसलाई हामीले सुरुमा सफा गरेर यसलाई काटेर फोरहरु फालेर लिएकी छु। र हामीले जुनसुकै अचार बनाउँदा पनि तोरीको तेललाई राख्नुपर्छ। हामीले यसलाई हल्का फ्राई गर्छौं र त्यसको लागि तोरीको तेललाई राख्यौं एउटा प्यानमा र मेथीलाई फुरायौं। तेल तातेपछि र मेथी फुरेपछि हामी यसमा 1 चम्चा जति तोरीको दानालाई पनि राख्छौं। त्यसैगरी सुकेको खुर्सानी 5-6 वटा जति र हामीले यो टमाटर राख्दा चाहिँ एकदम बिस्तारै राख्नुपर्छ। यो पानी भएको कारण तेलमा पर्दा छड्केर आफूलाई पोल्न सक्छ। मैले पनि बिस्तारै राखेँ। अब यसलाई हामीले मजाले पकाउँछौं 5 मिनेट जति। हामीले यसलाई नछोपिकन पकाउनु पर्छ। छोपेर पकायो भने चाहिँ चाँडी बिग्रिन सक्छ। हामीले यसरी पकाएको टमाटरको अचार चाहिँ हामीले लामो समयसम्म राखेर खान सकिन्छ फ्रिजमा राख्यौं भने। भिडियोमा देखाए जस्तै चलाउँदै यसरी हामी पकाउँछौं एकछिन। ठुलो खाले टमाटर हो भने चाहिँ अलि धेरै टाइम पकाउनु पर्छ। त्यसैगरी मैले कलरको लागि बेसारलाई राखे आधी चम्चा। त्यसैगरी स्वाद अनुसार नुन राखे 1 चम्चा। पकाएको टमाटरको अचारको लागि हामीले धेरै सामान पनि राखिरहनु पर्दैन। यति सामान राखे पुग्छ हामीलाई। नुन, खुर्सानी, मेथी, जिरा अनि तोरीको दानाले नै पुग्छ। यति भए पुग्छ हामीलाई। भिडियोमा देखाए जस्तै गरेर यसरी नै चलाउँदै पकाउनु पर्छ। यतिको पाकेपछि हाम्रो यो तयारी भएको छ अहिले एकछिनको लागि। अहिले हामी यसलाई सेलाउन छोड्दिन्छौं र सेलाएपछि यसरी हामीले मिक्सरमा पिस्छौं र पिसेपछि फेरि हामी एकछिन पकाउँछौं। एकैछिन पकाउँछौं जम्मा 2 मिनेट लो फ्लेममा 2-3 मिनेट जति। यसमा हामी कति पनि पानी राख्दैनौं र यो टमाटरमा भएको पानी पनि सबै सुकाउँछौं, नत्र भने यो अचार बिग्रिन सक्छ। टमाटरमा यसरी माथि तेल आइसकेको छ। यो भनेको चाहिँ हाम्रो अचार पाकिसकेको हो, तयार भइसकेको हो। हाम्रो टमाटरमा भएको पानी सबै सुकिसकेको छ। तल लाग्न सक्छ, त्यसरी हामीले चलाइ पकाउनु पर्छ। जबसम्म माथि तेल आउँदैन तबसम्म हामीले पकाउनु पर्छ यसलाई। हामीले तेल चाहिँ यसलाई तपाईहरुले कति टमाटर लिनुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। जस्तै आधा केजी टमाटर छ भने तपाईले 5 चम्चा जति तेल राख्दा हुन्छ। यसरी छड्केर तेल सबै माथि आइसकेको छ। यो भनेको हाम्रो यो पाकिसकेको हो। अब हामी ग्यासको फ्लेम बन्द गर्छौं र अनि सेलाउन छोड्दिन्छौं। यो सेलाइसकेको छ। सेलाइसकेपछि कलर छुट्टै देखिएको छ। यसरी हामी सकेसम्म सिसाको भाँडामा, सुक्खा भाँडामा राख्नुपर्छ अचारलाई। यस्तो भयो भने बिग्रिन्न, नत्र भने बिग्रिन्छ। सिसाको भाँडामा हामीले सेलाएपछि राखिदिन्छौं। कति पनि पानी पार्नुहुन्न। हामीले जहिले पनि जुनसुकै अचार पनि निकाल्दाखेरि हामीले सुक्खा चम्चाले निकाल्नुपर्छ, हात हाल्नुहुन्न। र यसलाई हामीले फ्रिजमा राखेर 2-3 महिनासम्म पनि खान सकिन्छ। र यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। दाल बनाएर हामीले यो अचारसँग मात्र पनि खाना खान सकिन्छ। यसरी नै मैले एकपल्ट बनाएँ अचार। अब यसलाई हामीले बिर्को लाएर फ्रिजमा राखिदिन्छौं। तपाईहरु पनि यसरी नै बनाएर खानु होला है, एकदमै मिठो हुन्छ।